देश निर्माणमा शासक अनि प्रशासकको जति महत्त्वपूर्ण भूमिका छ त्यति नै महत्त्वपूर्ण भूमिका निर्माण व्यवसायीहरूको पनि छ। तर निर्माण व्यवसायीलाई हेर्ने सरकारी नजरमा कुनै सुधार आउन सकेको छैन। सरकारले बलियो निर्माण नीति बनाउन नसक्दा निर्माण व्यवसायी अहिले पनि समस्या र चुनौतीको सामना गरेर देश निर्माणको अभियानमा जुट्नु परेको छ। समस्या र चुनौतीहरूसँग जुधेर निर्माण क्षेत्रले देशको समृद्धि र पूर्वाधार विकासमा कस्तो भूमिका खेलेको छ त? आर्थिक समृद्धिमा पूर्वाधार क्षेत्रले खेलेको भूमिका समेटिएको कार्यक्रम समृद्धिका लागि निर्माणमा स्वागत छ। म कैलाश कठायत। समृद्धिका हरेक अभियानले राष्ट्र निर्माणमा टेवा पुर्याउँछन्। देशलाई सबल बनाउन पूर्वाधार विकासको अभियान अति नै महत्त्वपूर्ण हुन्छ। तर नेपालमा निर्माण व्यवसायको भूमिकालाई जानाजान अनदेखा गरिँदैछ। पूर्वाधार विकासमा जिम्मेवार बनेर साथ दिनुपर्ने सरकारले निर्माण व्यवसायीलाई समयमा काम गरेको भुक्तानी समेत दिन नसकिरहेको अवस्था छ। पूर्वाधार विकास र समृद्धिको राष्ट्रिय अभियानमा निर्माण व्यवसायको भूमिका कस्तो छ? निर्माण व्यवसायको पछिल्लो अवस्था र व्यवसायीले खेल्दै आएको भूमिकाका बारेमा सरकारले दिनुपर्ने साथ सहयोगबारे हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष विष्णु भाइ श्रेष्ठसँग छोटो संवाद गरेका छौँ। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा ग्लोबल टेलिभिजनले तयार पारेको कार्यक्रम समृद्धिका लागि निर्माणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा ग्लोबल टेलिभिजनले हरेक महिनाको दुईपटक कार्यक्रम समृद्धिका लागि निर्माण तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्दछ। यो कार्यक्रमको यो दोस्रो श्रृङ्खला हो। आजको दोस्रो श्रृङ्खलामा हामी नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष विष्णु भाइ श्रेष्ठसँग कुराकानी गर्न गइराखेका छौँ। समग्र निर्माण व्यवसायीहरूले भोग्नु परेका समस्या र समस्याको समाधानका लागि नेपाल निर्माण व्यवसायी महासङ्घले के गरिरहेको छ, सरकारसँग कस्तो सहकार्य भइरहेको छ, सरकारले निर्माण व्यवसायीलाई हेर्ने नजर कस्तो छ, यस विषयमा रहेर आज हामी आजका अतिथि विष्णु भाइ श्रेष्ठसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। नमस्ते तपाईँलाई पनि, सम्पूर्ण हेरिरहने दर्शकहरूलाई पनि नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छु। आजकलको समय चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ? हामी अब निर्माणमा लागेका निर्माण कर्मीहरू भयौँ। हामी पोलाएर बस्न पाउँदैनौँ। जहिले पनि जुनसुकै वखत पनि हामी रेडी तयार भएर बस्नुपर्छ, निर्माणमा खटिनुपर्छ। यदि हामी खटेनौँ भने निर्माणमा अनेक समस्याहरू आइपर्छन्, काम ढिला हुन्छ। त्यस कारण हामी जहिले पनि जागरुक भएर हिँडिरहनुपर्छ र साइटमा जाने, अफिसमा बस्ने, सबैसँग डिल गर्ने र समस्याहरूको बारेमा गर्ने र महासङ्घमा फुर्सद, फेरि नेपाल निर्माण व्यवसाय महासङ्घको निर्माण अध्यक्ष पनि भएको हुँदाखेरि हामी देशभरिका निर्माणमा परेका समस्याहरू लिएर देशभरिबाट निर्माण व्यवसायहरू आएका हुन्छन्, उनका गुनासो सुन्ने, उनका गुनासोहरू लिएर नेपाल सरकारसँग हामी भेटघाट गर्ने, मन्त्रीज्यूहरूसँग भेटघाट गर्ने र ती समस्याहरूलाई जसरी भए पनि सुल्झाउनलाई प्रयासरत रहने हाम्रो यसरी नै दिनचर्या चलेको छ। लगभग नेपाल निर्माण व्यवसायी महासङ्घको एउटा कार्यकाल अध्यक्ष भएर समग्र देशभरका निर्माण व्यवसायहरू, निर्माण उद्योगीहरूको नेतृत्व गर्ने मौका पाउनुभयो, त्यो आफ्नो कार्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ? म एकदम राम्रो र सुखद सम्झिन्छु। आज नेपालमा हामी 24,000 बढी निर्माण व्यवसायीहरू प्रत्यक्ष रूपमा लाइसेन्स लिएर काम गर्ने भइसकेका छौँ र ती 24,000 फेरि काम लगाउनेहरू निर्माण मजदुरहरूसहित हिसाब गर्यो भने यसमा 15,00,000-20,00,000 यो जनताहरूले हाम्रो काम पाइरहेका हुन्छन् र तिनैलाई चलायमान गराउनको लागि र तिनै व्यक्तिहरूलाई हामी रोजगारी दिनको लागि र देशमा निर्माण मार्फत समृद्धता ल्याउनको लागि हामी यसरी प्रयासरत छौँ र राखिरहेका छौँ र यसरी बस्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ कि मैले 40 वर्षदेखि यो जुन निर्माण व्यवसायमा लागेको छु र एकपटक
यत्रो ठुलो संस्थाको अध्यक्ष हुन पाएको छु थिएँ र त्यसको लागि म एकदमै सबैलाई धन्यवाद दिँदै म सुखद छु। तपाईँको नजरमा अहिलेको निर्माण व्यवसायी महासङ्घको नेतृत्वले, कार्य समितिले समग्र निर्माण व्यवसायीहरूको हकितका लागि कस्तो काम गरिराखेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? हामी त अब सन्तुष्टि भन्न त मिल्दैन, हामीले काम गरिरहेको छौँ। हजुर, हामी 24 घन्टा हामी यो निर्माण समस्याहरू सुल्झाउनतर्फ हामी अघि बढिरहेका छौँ। अहिलेको वर्तमान अध्यक्षज्यू एकदमसँग लागिरहनु भएको छ, उहाँको नेतृत्वमा र हामीले लिएको अनुभवलाई उहाँसँग सहकार्य गरेर हामी अगाडि बढिरहेको छौँ। तर भन्नुपर्दा हामी मात्रै लागेर यो चिज समस्या सुल्झिने होइन, र दोस्रो पक्ष भनेको हाम्रो नेपाल सरकार छ। सरकारको नेपाल सरकारको नीति, कानुन, नियमावली यो चाहिँ वैज्ञानिक हुनुपर्छ। अहिलेको समय अनुसार जस्तो समय अनुसार चाहिँ त्यो गतिशील हुनुपर्छ र निर्माण मैत्री पनि हुनुपर्छ। यदि निर्माण मैत्री ऐन कानुन नियमावली ल्याउन सकेन भने हामीले जतिसुकै टाउकै फुटाए पनि सक्दैनौँ। हामीले मात्र एक पक्षले ताली बज्दैन, दुवै पक्ष मिलेर ताली बजायो भने पक्कै पनि त्यसबाट निस्किने निकास भनेको निर्माण हो। स्वस्थ निर्माण, सुन्दर निर्माण, गुणात्मक निर्माण, अनि त्यो गुणात्मक निर्माण र स्वस्थ निर्माणले नेपालको समृद्धि, सुख शान्ति सब आउने भएको हुँदाखेरि पक्कै पनि म सधैँ प्रयासरत छु, हामी छु। र यो नेपाल सरकारका जुन कर्मचारी वर्गहरू, नेपाल सरकारका हाम्रा नेता, हाम्रा देशका नेताहरूलाई यो एउटा सन्देश चाहिँ दिन चाहन्छु कि नेपालको अथवा विश्वको जुन सुकै निर्माण क्षेत्रमा निर्माण व्यवसायी भनेका साना व्यवसायी होइनन्, ती देशलाई माटो घाटो, एयरपोर्टहरू, सुरुङ मार्गहरू, पुलहरू, आकाशवाहिनीका पुलहरू, जमिनका पुलहरू सबै बनाएर, सुन्दर बनाएर आज दुबई, चाइना, यो सबै सिङ्गापुर जसरी बनेको छ नि, त्यो त व्यवसायीले नै बनाएको हुन् नि। त्यस कारण यहाँ पनि हामी व्यवसायलाई सरकारले यसरी चलायमान बनाइदियोस् कि त्यहाँका निर्माण व्यवसायले जसरी एउटा देशलाई सुन्दर बनाउन सकेको छ, हामी पनि किन नबनाउने? हामी पनि त यहाँबाट कटारमा गएर हाम्रै व्यवसायीहरूले त्यति छिटो बनाएको त 3-4 लाख व्यवसायी त यहीँबाट गएको हो नि। ती व्यवसायी फर्किसकेका छन् नि, ती निर्माण कर्मीहरू सब फर्किसकेका छन्। अब तिनलाई पनि प्रयोग गरेर हामीले हाम्रो देश सुन्दर नबनाउने? बनाउनुको लागि आवश्यक अघि नै भने मैले त्यो भनेको के हो भने निर्माण मैत्री ऐन नियम कानुन र निर्माण मैत्री जनता अनि प्रत्यक्ष एकदम कुशल निर्माण व्यवसायी, निर्माण नीति यो भएपछि मात्र सम्भव हुन्छ। पक्कै पनि तपाईँको भनाइलाई स्वीकार गर्दै देशलाई समृद्धतर्फ धकेल्न जति महत्त्वपूर्ण भूमिका राज्यको हुन्छ त्यति नै महत्त्वपूर्ण भूमिका निर्माण व्यवसायीहरूको पनि छ, पक्कै पनि छ। तर निर्माण व्यवसायीहरूलाई सरकारले, राज्यले त्यसरी हेरेको छ, के लाग्छ तपाईँलाई? मैले यसमा अघि यस्तैमा भन्न खोजेको थिएँ, त्यो सरकारले अहिले पनि 2024 आएर पनि सरकारको हेर्ने दृष्टिकोण फेरिएन। उहाँहरूले निर्माण भनेर बुझ्दै बुझेन, अझै पनि बुझ्न खोज्छ तर पुरा बुझ्दैन, जसले गर्दा आज निर्माण क्षेत्रमा धेरै समस्याहरू आइरहेको छ। समस्याहरू कसरी भएको छ भने हामीले अघि नै भने एउटा नीति, स्वस्थ नीति माग्छौँ, त्यो नीति पाइँदैन। अनि हामीले एउटा निर्माण मैत्री ऐन कानुन बनाइदियो भन्छौँ, त्यो पनि बनाइँदैन। फेरि 13 पटकसम्म नियमावली सुध के यो संशोधन हुँदा पनि हाम्रो संलग्नता भएन त्यहाँ। हाम्रो निर्माण व्यवसायीहरूको जब संलग्नता छैन र निर्माण व्यवसायले बुझ्ने एउटा दक्ष व्यक्तिहरूको संलग्नता छैन भने त्यसबाट निस्किने निकास कानुन, नीति, नियम राम्रो हुँदैन। त्यस कारणले हामीले नेपाल सरकारलाई जहिले पनि भनेका छौँ, यस्तो नीतिहरू बनाउँछ, हाम्रो सुझाव लियोस्, हामीलाई पनि त्यसमा चाहिँ भाग लिन लगाइयोस् र छलफल गरौँ न, कस्तो चाहिन्छ, कस्तो हुँदैन, कस्तो हुनु पर्यो, यो छलफल गरेर अनि त्यो लास्टमा जुन निचोड आउँछ
त्यो राम्रो हुन्छ, वैज्ञानिक हुन्छ, समय सापेक्ष हुन्छ, त्यो नियम लगाऊँ भनेर हामीले धेरै पटक हार गुहार माग्यौँ, बिन्ती भाव गऱ्यौँ, भेटघाट गऱ्यौँ, हुन सकिराखेको छैन, अझ पनि हामी थाकेको छैन, त्यो हुनलाई हामी प्रयास छौँ। अनि यसले गर्दा के भयो भने हचको भरमा निर्माण कार्य गराइयो, अनि बजेट बिनाको निर्माण टेन्डर आह्वान गरियो, अनि त्यो टेन्डर आह्वान गर्दाखेरिको समस्याहरूलाई बुझिएन, कहीँ रुख काटेको छैन, रुख त्यहाँ टेन्डर गरिदिएको छ, कहीँ जग्गा प्राप्ति नै छैन त्यसमा पनि टेन्डर गरिदिएको छ, र कहीँ त्यसको लागत इस्टिमेट एकदम राम्रो डिटेल प्रोजेक्ट रिपोर्ट बनाइएको छैन त्यो पनि टेन्डर गरिएको छ, जसले गर्दाखेरि निर्माण गर्दाखेरि ठुलो समस्या आइदिन्छ, अनि निर्माण ढिला हुन्छ, अनि निर्माणहरू गुणात्मक नबन्न पनि सक्छ, अनि ती सबै समस्याहरूलाई गर्दाखेरि निर्माण व्यवसाय एउटा के हुने रोगी भएर बसेको छ, काम भुक्तानी पाइँदैन, हामीले गरेको कामको भुक्तानी दिँदैन, हामीले जब भुक्तानी भुक्तानीको विषयमा एकछिनमा आउँला सर। अब अहिले राजनीतिक स्थायित्वका लागि भन्दै दुई ठुला राजनैतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका छन्। यो सरकारबाट निर्माण व्यवसायका मागहरू सम्बोधन होलान् भन्ने केही अपेक्षा छ तपाईँहरूलाई? अब भर्खर बनेको छ, तर एउटा मौद्रिक नीति बन्ना साथ एउटा जुन मौद्रिक नीति ल्याइदियो नि त्यसले थोर बहुत हामीलाई अलिकति राहतको सास फेर्ने भएको छ। नत्र किनभने नि मौद्रिक नीतिको जुन यो चेक बााउन्सको थियो नि, सरकार हामीलाई भुक्तानी दिँदैन, पैसा बाँकी राख्छ, छैन भन्छ, अनेकौँ राखेर, अनि हामीले जुन त्यो जुन काम सामान ल्याएको ठाउँ त पैसा त माग्छ, तिर्नुपर्छ नि, हामीले ग्यारेन्टीमा दिइरहेका हुन्छौँ, हामी ग्यारेन्टीमा ल्याउँछौँ, ब्याङ्कले ग्यारेन्टी दिन्छ, अनि सबै ग्यारेन्टी क्लेम गरेर ब्याङ्कसँग उनीहरूले पैसा लान्छ, त्यसपछि हामीले ब्याङ्कलाई त तिर्नुपर्छ, तिर्न नसकेर हामी ब्याङ्क करप्ट हुन्छौँ, ब्याङ्क करप्ट हुन्छौँ, अनि दोस्रो कसैलाई हामीले चेक काट दिएका हुन्छौँ, त्यो चेकको पैसा नदिए चेक बााउन्स हुन्छ, र त्यो बााउन्स भएर कति निर्माण व्यवसाय ठुनामा पनि परिसकेका थिए, कतिको कारवाही पनि भइरहेका थिए, तर यो जुन मौद्रिक नीतिले थोरै राहत दिएको छ यो चाहिँ अहिले रोकिएको छ, यसलाई राम्रो सन्देश मानौँ। रह्यो कुरा तपाईँले जुन दुईवटा ठुला दल मिलेर जुन सरकार बनेको छ भनेको, आश गरौँ देशका ठुला दलहरू मिलेर बनेको छ यसलाई दिगो रहोस्, पुरा कार्यकालले चलाओस् उहाँले, र उहाँहरूले निर्माण नीति जुन अहिलेसम्म भइसकेको थिएन अध्ययन गरेर ती निर्माण अधुरो निर्माण नीतिलाई राम्रो बनाइयोस्, र यो निर्माण क्षेत्रमा जुन देखेको यो जुन एउटा तहस नहसको वातावरण जुन भइरहेको छ अहिले त्यसलाई चाहिँ सम्बोधन गरोस्, हामी निर्माण व्यवसायहरू सुखी रहौँ, स्वस्थ रहौँ, जानकारीका रहौँ, सिपमूलक कार्यहरू गरौँ, राम्रा निर्माण व्यवसाय हामीले बनाएका सडक पुल पुलिस बलिया रहन् र एउटा दिगो रहेर देश समृद्ध बनोस् हामी यो चाहन्छौँ। यो सरकारले पक्कै पनि मलाई अलिकति त आश गरौँ, आशै नगरौँ त निराशामुक्ति हुनु हुँदैन, हामीले सुझाव दिइरहेको छौँ, हामीले भेटघाट मन्त्रीज्यूहरूसँग भेटघाट गरिरहेको छौँ, र भेट्दा हामीले यो बस्नु पऱ्यो यो हुनु पऱ्यो भने छलफल गरिरहेको छौँ, पक्कै पनि आशा गरौँ होस् हुन्छ नै, र भयो भने देश पक्कै पनि बन्छ र जनता पनि सुखी रहन्छ। यो निर्माण व्यवसायहरूले पटक पटक हरेक वर्ष हरेक आर्थिक वर्षमा यो भुक्तानीको समस्या चाहिँ किन भोग्छन्? मैले अघि नै तपाईँले भने नि हामीसँग 1 करोड रुपियाँ छ भने टेन्डर पनि 1 करोडकै निकाल्नु पऱ्यो नि, हामीसँग 1 करोड छ तर 5 करोडको टेन्डर आह्वान गरिदिन्छ, र हामी पनि गर्छौँ त्यो के गर्छौँ त्यो 5-1 करोड टेन्डरमा बिड गरिदिन्छौँ, र त्यसपछि काम गर्दै जाँदा 10 करोड चाहिने ठाउँमा 1 करोड बिल आउँछ, 20 करोड चाहिने ठाउँमा 2 करोड हालिदिए हुन्छ, बजेट हुँदैन, र हामी यसरी बजेटको व्यवस्था गर्दैछौँ, निकासा गर्दैछौँ, यता गर्दैछौँ, अर्थ मन्त्रालयबाट स्वीकृति लिँदैछौँ, यो के भन्छ यो रकमान्तर गर्दैछौँ भन्दै भन्दै हामीलाई 6 महिना 1 वर्ष 2 वर्ष झुलाइराखेको हुन्छ, र त्यसले गर्दाखेरि सबै निर्माण व्यवसायको घरबार डुब्ने, जेलमा पर्ने, अनि ब्याङ्क करप्ट हुने, ऋण तिर्न नसकेर ऋणी बन्ने, यो भइरहेको छ, र म यसैको नीति अनुरूप एउटा निर्माण व्यवसायीले डडेलधुरामा सुसाइड गरिसकेको छ, र यस्तै भयो भने भन्न सकिँदैन अरू निर्माण व्यवसायीहरू पनि पक्कापक्क थाम्न नसकेर आर्थिक भार थाम्न नसकेर सुसाइड नगर्लान् भनेर भन्न सकिँदैन। त्यस कारणले म यो तपाईँहरूको यो टेलिभिजन मार्फत मैले तपाईँलाई यो कुरो
के भन्न चाहन्छु भने सम्पूर्ण समग्र जनताहरूलाई पनि सरकारलाई पनि कर्मचारी वर्गहरूलाई पनि पत्रकारहरूलाई पनि म के भन्न चाहन्छु भने यस्तो किसिमको देशमा निर्माण नीति नरहोस्। एउटा राम्रो निर्माण नीति ल्याएर स्वस्थ भएका पैसा जतिले निर्माण गऱ्यौँ, पुराना काम जति राम्रोसँग सकौँ त्यसको भुक्तानी दिउँ, अनि नयाँ टेन्डरहरू निकाल्दै जाउँ। ती टेन्डर निकाल्दा पनि पर्याप्त बजेट भएका टेन्डर निकालौँ, पर्याप्त अनुसन्धान गरेर टेन्डर निकालौँ। टेन्डर निकाल्न अगाडि त्यहाँ रुख काटेको छ के, बिजुलीको पोल हटाइएको छ, त्यहाँको के ढलको समस्या छैन बाँकी, यी सबै चिजलाई बुझेर अनि जग्गा प्राप्ति पनि गर्नुपर्छ। जग्गा छैन भने जग्गा प्राप्ति गरोस् र जग्गा प्राप्तिको पश्चात अनि त्यसपछि टेन्डर निकालोस्, त्यहाँ बजेटको व्यवस्था होस् र हाम्रो राम्रोसँग हामी काम गर्न पाऊँ अनि राम्रोसँग हामीले भुक्तानी लिन पाऊँ र हामीले गरेको काम पनि गुणात्मक होस् सबैले, यो आश गर्दैछौँ। र यो सरकारले पक्कै पनि यो कतिसम्म गर्ला, 100 नसके पनि 50 त गर्ला कि भन्ने आश गर्दैछौँ। हेरौँ, उहाँहरू सधैँ दिगो रहोस्, उहाँहरूले काम राम्रो गर्न सकोस्, एउटा स्वस्थ वैज्ञानिक आधुनिक समय सापेक्ष निर्माण नीतिहरू बनेर देश अगाडि बढोस् र देशका भौतिक संरचनाहरू राम्रो बनाएर हामी निर्माण व्यवसाय पनि सुखी रहन्छौँ र सबै जनताहरू पनि सुखी रहन्छन् र देश एउटा सुन्दर बन्छ, आशा गरौँ यसैलाई हामीले। पक्कै निकै राम्रो कुरा गर्नुभयो। जसरी राज्यले सरकारले निर्माण व्यवसायहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएन भनेर भन्नुभयो, सँगसँगै अर्कोतर्फ अर्को पाटोमा निर्माण व्यवसायहरू पनि त्यति जिम्मेवार नहुने, योजनाहरू चाहिँ समयमै सम्पन्न नगर्ने, अल्पत्र पार्ने भन्ने आरोप पनि बेला बेलामा निर्माण व्यवसायहरूलाई लागिरहन्छ। यसबारेमा चाहिँ के छ धारणा? यो आरोप पक्का पनि तपाईँको आरोप म मान्छु, यसलाई हो पनि। कति ठाउँमा निर्माण व्यवसायीहरूले काम नगरेर हिँडेका पनि छन्। सबै म 100% निर्माण व्यवसाय राम्रा भनेर भन्न सक्दैन, त्यसमा 8-10% नराम्रा पनि होला। ती नराम्रा निर्माण व्यवसायहरूलाई हटाइदिउँ, अब तिनका ठेक्का सब सकेर हटाइदिउँ र राम्रा निर्माण व्यवसायलाई राम्ररी काम गरेर अगाडि बढाउन, तिनलाई क्षमता, उनका क्षमता आज 10 छ भने भोलि 20 बनाइदिउँ, 30 बनाइदिउँ, तिनका क्षमता बढाउँदै लैजाउँ र ती यस्तो यस्तो क्षमतावान होस् कि देशको कुनै पनि निर्माणलाई बाहिरबाट कन्ट्राक्टर ल्याउनु नपरोस्, यही देशका निर्माण व्यवसायहरू लागेर त्यो सम्पूर्ण निर्माण गर्न अगाडि बढौँ। यो नीति मैले अघि नै भने तपाईँलाई यो नीति ल्याउनु पर्यो अनि हाम्रा निर्माण व्यवसायलाई पनि नराम्रा जतिलाई अब हटाइदिनु पर्यो, राम्रालाई मौका दिनु पर्यो र त्यो भनेको नै मैले अघि नै भने नि राम्रालाई हटाउनलाई पनि कानुन चाहियो, अर्को राम्रोलाई झन् राम्रो बनाउनु पनि राम्रै कानुन चाहियो। त्यो चाहिँ होस् हाम्रो सरकारबाट, अहिले भएका हाम्रा राजनीतिक कर्मी सरकारसँग हामी यही त आशा गर्दैछौँ र हाम्रा नराम्रा काम जसलाई तपाईँले फालिदिनुहोस्, राम्रा कामलाई प्रोत्साहन गरिदिनुहोस् र राम्रा व्यवसायहरूलाई अझ राम्रोसँग मलजल गरेर हुर्काउँ, हामीले यही खोजिरहेका छौँ र यही नै हामीले चाहन्छौँ। र म एउटा त यसै मार्फत तपाईँले म सानो एउटा सुझावको रूपमा के दिन चाहन्छु भने आज यो जुन लथालिङ्गता आएकोमा निर्माण व्यवसाय मात्र जिम्मेवारी छैन, हो त्यहाँतिर कति पार्ट्स व्यवसाय छन्, तर मैले चाहिँ देखेको के छ भने सबैभन्दा बढी जिम्मेवारी नेपाल सरकारको छ। अब काम लथालिङ्गो भयो भने त्यहाँ पैसै छैन भने त कसरी काम गरिन्छ? 10 करोडको ठाउँमा 1 करोड बजेट राखेर काम गरिन्छ त? गरिँदैन। एउटा पुल भन्नुहोस्, पुलको टेन्डर गरेको हुन्छ, 30 करोडको पुल टेन्डर गरेको हुन्छ, बजेट 1 करोड हुन्छ, अनि एक वर्षमा त्यो 1 करोड त हामी एकछिन काम गर्दा सकिहाल्यौँ अनि त्यसपछि अरू काम गर्ने पैसा कहाँबाट आउने त? अनि पैसा नभएर कोही लट्ठा मात्रै बसिरहेका छन्, कोही धलान गरेर छोडिरहेका छन्। यी सबै कारण निर्माण व्यवसाय मात्रै होइन, भुक्तानी नभएर त्यसको बजेट नभएर त्यो पुल नबनिएका हुन्, सडक नबनिएका हुन्। यहाँ चाहिँ दोष के हुन्छ भने निर्माण व्यवसायीले गरेन, निर्माण व्यवसायीले काम छोडिदियो, फटाहा निर्माण व्यवसाय भन्ने मात्रै एक कुरो सुन्नुहुन्छ। कसैले पनि अहिले के छ यो निर्माण व्यवसायमा भुक्तानी पायो कि पाएन, यसमा बजेट छ कि छैन, यो किन काम गरेन निर्माण व्यवसाय, कसरी सोचेको छ, यो सोच कसैमा नि पुगेको छैन। यो सोच होस् कसैले नि काम गरेन भन्ने भए त्यहाँनिर बजेट छ कि छैन, त्यो प्रोजेक्टमा कस्तो छ, त्यहाँ गराउने मान्छेले के समस्या आइरहेका छन्, ती समस्या, त्यहाँका आर्थिक समस्या, त्यहाँका टेक्निकल समस्या, यी सबैलाई अध्ययन गरेर
अनि को जिम्मेवारी छ? यदि त्यहाँ नेपाल सरकारको इन्जिनियर योजना प्रमुख जिम्मेवार छ, उसलाई गाली गरौँ न, अनि त्यहाँका कन्ट्र्याक्टरलाई गाली, त्यसलाई पनि गाली गरौँ। तर यहाँ के भयो, कन्ट्र्याक्टरले मात्रै गाली पाउँछ अनि ती सबै बाँकी अरू कर्मचारीहरू के हुन्छ, पार पाउँदै जान्छ। मैले एउटा एउटा तपाईँलाई उदाहरण जिन्दगीमा, मैले एउटा भवन बनाएको थिएँ म आफैले, त्यो भवन बनाउने जसले अब समस्या ल्याइदियो योजना प्रमुख, त्यो योजना प्रमुख सचिव भयो, प्रमोसन हुँदा ऊ सचिव भएर दुईपटक प्रमोसनमा सचिव भयो, तर त्यो भवनको समस्या चुक्का त्यो भएर अहिले पनि हामी मुद्दामा गइरहेका छौँ। अहिले पनि त्यो भजन हामी मुद्दामा जानुपर्ने अवस्था त सिर्जना भएको छ, तर त्यो जसले चाहिँ सिर्जना गर्यो त्यो मान्छेसँग सचिव भयो, अनि के उसलाई चाहिँ कारवाही नगर्ने त उसलाई किन सचिव बनाउने? यदि त्यस्तो समस्या छ भने उसलाई के गर्ने त, एउटा कारवाही त गरिदिनु पर्थ्यो नि, अथवा प्रमोसनै नगरिदिएको डढाएर त उसले राम्रो काम गर्थ्यो। यो चिज कानुनमा हुनु पऱ्यो क्या? अब कन्ट्र्याक्टरलाई मात्रै कानुन छ, कानुन लाग्ने, अनि यो अर्को पक्षलाई केही कानुन नलाग्ने, दुवैलाई जसले बिगार्यो त्यसलाई दण्डित गर्ने कानुन नेपालमा ल्याइदियो भने दुवै पक्ष कन्ट्र्याक्टर र नेपालको सरकारका कर्मचारीहरू दुवै पक्ष सतर्क भएर काम गर्छ र ए यहाँसँग त मलाई कारवाही गर्छ भन्ने एउटा डराउँछ। उहाँहरू त साँडे जस्तो क्या, साँडे जस्तो क्या, के मस्तसँग काम गरेका छ, जथाली गरेका छ, हिँडेका छ, प्रमोसन भएको छ, सचिव बनेका छन्, के बनेका छन्, हिँडेका छन्, अनि निर्माण व्यवसाय चाहिँ तिनै तिन अड्केर कारवाही भइरहेका छ, कारवाही भोगिरहेको छ। यो कानुन यो कोहोरो कानुनलाई अब वैज्ञानिक भनेको मैले अघि नै हो तपाईँलाई, मैले वैज्ञानिक हुनु पऱ्यो, समय सापेक्ष हुनु पऱ्यो भनेको यही नै हो। यस्तो कानुन नेपालमा फर्र भयो भने पक्का पनि सिङ्गापुर नेपाल बन्छ। पक्कै पनि निकै राम्रो कुरा गर्नुभयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। निर्माण उद्योगीहरू, निर्माण व्यवसायहरू र जनताको उपभोक्ताहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ सर? एकदम राम्रो हुनुपर्छ। निर्माण व्यवसायले गरिसकेपछि उपभोग गर्ने त उपभोक्ता हो नि त, त्यो उपभोक्ता कस्तो जागरुक हुनुपर्छ, त्यो उपभोक्ताले त्यहाँ के हुनुपर्छ, त्यो काम गरिएको ठिक छ हेर्नुपर्छ, कहाँ के छ उसले पनि हेरेर यसो हेर्ने, राम्रो भएको छ छैन हेर्ने बुझ्ने, र निर्माण व्यवसायले समस्या छ भने फुकाइदिने, र अलि त्यहाँ राम्रो काम भएन भने त्यसलाई सच्याइदिने, भएन यसो राम्रो काम गर्नु पऱ्यो भन्ने, त्यसलाई अध्ययन गर्ने हेर्ने, किनभने त्यो भोलि मैले अहिले सडक बनाएँ त्यो ठाउँमा सडक त भोलि मोटर गुड्ने त तपाईँको गुड्ने हो नि, अरू जनताहरू गुड्ने हो नि, के उनीहरू सब त्यस्तो हुनु परेन? भोलि यो राम्रो बन्यो कि बनेन, यो टिक्छ कि थिएन, उनले पनि हेर्नुपर्छ। त्यस कारण निर्माण व्यवसायी र उपभोक्ता भनेको दुई पाटा हुन्, आपसमा मिलेर राम्रो बनाइदिनुपर्छ, उहाँले बनाउने मौका दिनुपर्छ, समस्या छ भने फुकाइदिनुपर्छ, यसरी अगाडि मिलेर गयो भने पक्का त्यो पछि त्यसको रिजल्ट राम्रो। अब तपाईँसँग धेरै कुराहरू सुन्ने गर्ने रहर त थियो सर, अब टाइम छैन, समय सकिएको छ। अन्त्यमा ग्लोबल टेलिभिजनबाट आम हाम्रा दर्शक, निर्माण व्यवसायीहरू, उपभोक्ताहरू, सरकारलाई के भन्न चाहनुहुन्छ, तपाईँको अन्तिम सुझाव? अब म सबैलाई एउटा निवेदन गर्न चाहन्छु कि ग्लोबल टेलिभिजनले एउटा राम्रो काम गरेको छ, देशको समग्र निर्माण व्यवसायीहरूको पिर, निर्माण व्यवसायीहरूले गरेका कामका राम्रा पक्ष नराम्रा पक्ष समग्र ल्याएर उजागर गर्ने, सबैलाई देखाइदिने बुझाइदिने काम गरेको छ। यसलाई तपाईँ ग्लोबल टेलिभिजन पनि धन्यवाद, र जनता सम्पूर्ण जनताहरूलाई अथवा त्यो उपभोक्ताहरूलाई पनि म यहाँबाट सुझाव एउटा के दिन चाहन्छु भने यस्ता कार्यक्रमहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्, निर्माण क्षेत्रमा तपाईँहरू संलग्न भइदिनुहोस्, निर्माण नगरे पनि त्यहाँ गरेका हाम्रा गरेका कामहरूलाई लेखाजोखा गरिदिनुहोस्, हाम्रा मर्का छ भने त्यसलाई फुकाइदिनुहोस्, कतै एउटा रुख काटेको हुँदैन, कतै एउटा फुल हटाएको हुँदैन, कतै जग्गामा खिचित भइरहेको हुन्छ, यस्ता अनेकौँ समय कतै कहिले ढुङ्गा पाइँदैन, कहिले गिटी पाइँदैन, कहिले सिमेन्ट पाइँदैन, यो सबै समस्याहरू बुझेर सकभर जसले सक्यो सहयोग गरिदिउँ, यो ठेकेदारले गरेको भनेर हेपेर नगरिदिउँ, किनभने जसले पनि हामीले गरेको चाहिँ भोलि उपभोग भनेको उपभोक्ताले गर्ने भएको हुनाले उहाँहरू पनि यसमा आह्वान संलग्न भइदियोस्, मैले यही आशा गरेँ सबैलाई। यही सेवा हस्, धन्यवाद सर हजुरलाई, धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम समृद्धिका लागि निर्माणमा अब एउटा रिपोर्टको पालो। मुलुकको अर्थतन्त्र चलायमान बनाउन, निर्माण उद्योगलाई चलायमान बनाउन आवश्यक रहेको व्यवसायीहरूले
बारम्बार बताउँदै आएका छन्। काठमाडौँमा युवा निर्माण व्यवसायी समुदायले आयोजना गरेको कार्यक्रममा बोल्दै निर्माण व्यवसायहरूले पछिल्लो समय अर्थतन्त्रमा देखिएको शिथिलता हटाउनको लागि निर्माण उद्योग चलायमान हुनुपर्नेमा जोड दिएका थिए। व्यवसायीहरूले निर्माण उद्योग चलायमान हुन सरकारले निर्माण उद्योगलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै निर्माण व्यवसायीहरूले पछिल्लो समय अर्थतन्त्रमा देखिएको शिथिलता हटाउनका लागि निर्माण उद्योग चलायमान बनाउन अत्यावश्यक रहेको बताएका छन्। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी समयमा गर्न नसक्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निर्माण क्षेत्र सरकारको प्राथमिकतामा नगरेको महसुस भएको बताएका छन्। मुलुकमा पूर्वाधार निर्माणका लागि निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न जरुरी रहेको उनको भनाइ छ। साथै उनले हरेक वर्षको बजेटमा आवश्यकताको पहिचान बिना नयाँ आयोजनाहरू थप हुने तर पछि बजेट अभाव हुँदा आयोजनाहरू रुग्ण बन्ने अवस्था आउने गरेको पनि उल्लेख गरेका छन्। यस्तो समस्या आउन नदिनका लागि सरकारले आवश्यकता र औचित्यको आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको पनि अग्रवालको दावी छ। साथै उनले तीन तहका सरकार हुँदा पनि कसले पूर्वाधार बनाउने र जिम्मेवारी कसले लिने भन्ने अन्यलता रहेको भन्दै पूर्वाधार निर्माण गर्दा तीन तहका सरकारले आवश्यकता र पुँजीको आधारमा छनौट गर्नु उचित हुने बताएका छन्। निर्माण क्षेत्र भनेपछि अलिकति गभर्मेन्टको फोकसमा नपरेकै जस्तो महसुस गएको केही समयदेखि भइराखेकै छ। अब के छ भने एउटा कुरा हामीले नेपाल उद्योग परिसंघले भनिराखेका छौँ कि यो अब एउटा निर्माण क्षेत्र पूर्वाधार निर्माण गर्नलाई फोकस हुनु पर्यो गभर्मेन्टको, जुन यो फ्रेग्मेन्टेड रूपमा प्रोजेक्टहरू आउँछन्, हरेक मतलब बजेटमा नयाँ प्रोजेक्ट थपिन्छ, त्यो प्रोजेक्टको आवश्यकता नबुझिकन पनि प्रोजेक्टहरूको भनौँ न बजेटमा राखिन्छ, ठेक्का लाग्छ, त्यसपछि बिस्तारी गएर पछि गएर त्यो प्रोजेक्टको लागि बजेट नहुने। यता नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योग शिथिल, आर्थिक उपार्जनमा आएको संकट र सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दा निर्माण उद्योग समस्यामा परेको दावी गरेका छन्। निर्माण उद्योगलाई परेको समस्याले सप्लाई चेन लगायत सहयोगी हातहरू पनि समस्यामा परेको उनको भनाइ थियो। साथै उनले युवा निर्माण व्यवसायीहरूले निर्माण उद्योग चलायमान बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा पनि गरेका छन्। यो निर्माण उद्योगको महत्त्व र यहाँ भएका समस्याहरूलाई चाहिँ सुसूचित गर्ने काममा चाहिँ निर्माण व्यवसाय महासङ्घले जसरी हामीले एकदमै दृढ भएर अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको पनि साथ सहयोग छ र अझ बढी सहकार्य गरेर त्यसलाई चाहिँ हामीले आम जनसमुदायमा निर्माण उद्योगको विषयमा चाहिँ निर्माण उद्योगीहरूको समस्या र निर्माण उद्योगको उत्थानको लागि चाहिँ हामीले सँगै मिलेर काम गर्न आवश्यक छ। साथै व्यवसायीहरूले मुलुकमा राजनीतिक र कर्मचारी अस्थिरताको कारणले पनि निर्माण क्षेत्रमा समस्या रहेको बताएका छन्। राष्ट्र निर्माणमा पूर्वाधार क्षेत्रको भूमिका निकै ठुलो छ। समृद्धिको अभियानमा निर्माण व्यवसायीले खेलेको भूमिकामा सरकार र तपाईँ हामी सबैले हातेमालो गरौँ अनि बन्नेछ नयाँ नेपाल, खुल्नेछ समृद्धिको बाटो। आजलाई कार्यक्रम समृद्धिका लागि निर्माण यति नै। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।